Jai Sri Ram. Jai Sri Ram. Bhagwan sanga desh ra janta ko lagi ke magnu bhayo? Shanti, samabriddhi, haina suswastha. Sarkar sewak hunu parcha, shasak hoina. Yahi ta ho jindagi. Reality ta yahi ho. Yahi ho. त्यसले गर्दा अब उहाँहरूले तनाव लिनु भन्दा पनि डेलिभरी गर्नु नेपाली जनताले डेलिभरी खोजेका छन् इमिडिएट इमिडिएट जय श्री राम नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा यहाँलाई हार्दिक स्वागत छ यति बेला यहाँले ब्याकग्राउन्डमा हेरि पनि रहनु भएको होला अहिले हामी यो विवाह मण्डपको कम्पाउन्ड भित्र छौँ एरिया भित्र छौँ र पछाडि जानकी मन्दिर पनि यहाँले देख्न सक्नुहुन्छ त दर्शकबिन हामी यहाँ यति बेला जनकपुर उपमहानगरपालिकामा आएका छौँ र यहाँ आउनुका धेरै कुराहरू छन् मैले योभन्दा अघिल्लो भिडियोमा पनि केही जानकारी गराएको छु त्यो कुराहरू हामी जोड्दै जानेछौँ क्रमशमा भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ तर आजको यो भिडियोमा एउटा स्पेसल हुनेवाला छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ जसको हामीले इतिहास हेर्ने हो भने राजनीतिभन्दा अगाडि उहाँ टुरिज्मसँग अट्याच हुनुहुन्थ्यो टुरिज्म भनेपछि धेरै किसिमका टुरिज्म हुन्छन् धार्मिक टुरिज्मका कुराहरू पनि आउँछन् त्यसैले गर्दाखेरि र विशेष गरी उहाँको जुन काठमाडौँको क्षेत्र छ त्यो पनि धार्मिक मठ मन्दिरहरू रहेको र विश्व सम्पदा सूचीमा सूचीकृत त्यो खालको स्थलहरू पनि त्यहाँनिर चाहिँ समेटिएका छन् र यति बेला आज पूर्णिमाको दिन आज श्रीराम भगवान् माता सीता त्यस्तै गरिकन भजरङ्गबली हनुमान आज यो खालको जानकी मन्दिरमा दर्शनको मौका मिलेको छ र यहाँका महन्तहरूसँग पनि अलिकति उहाँले भेटघाट गर्नुभएको छ कुराकानी गर्नुभएको छ र यहाँको जानकी मन्दिरको यो समग्र अवस्थाहरू के छ भन्ने व्यवस्थापनका कुराहरू पनि त्यहाँ गर्नुभएको छ त दर्शकबिन आज हामी यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय विराज भक्त श्रेष्ठले आज जुन भिजिट गर्नुभएको छ जानकी मन्दिरको प्रभुको जुन दर्शन गर्नुभएको छ माता सीता र प्रभु श्री रामको जुन दर्शन गर्नुभएको छ त्यो दृश्य यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ त्यस पश्चात हामी बसेको तपाईँले देखिसक्नुहुने भएको छ आनन्दले हामी यहाँ जो भक्तजनहरू हुनुहुन्छ यहाँ दर्शनार्थीहरू हुन्छ उहाँहरूसँगै बसेर हामी क्याजुअली गफ गर्नेछौँ दर्शकबिन एकैछिन यी दृश्यहरू हेर Thank you.
यहाँहरुले हेरिसक्नु भयो हामीले भगवान राम माता सीताको दर्शन गरेउ र अहिले विवाह मण्डपको यो यो ठुलो यो बर पिपलको यहाँ चौतारी छ यो बरको रुख हुनु पर्छ यहाँहरुले देखि पनि हुनु भएको लहराहरु पनि छ यहाँ नेर यति बेला मसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद अहिले भर्खर मात्र हामीले दर्शन पनि गरेका थियौ विराज भक्त श्रेष्ठ म उहाँलाई क्याजुअली नै स्वागत गर्छु जय श्री राम जय श्री राम जय श्री राम के छ माननीय जी अनि आज यहाँ आइपुग्नु भएको छ ठीक छ त्यो त आज पावन दिन पनि हैन पूर्णिमा पनि पर्यो र आध्यात्म खोज्दै हैन धार्मिक हिसाबले आध्यात्मिक हिसाबले आका धेरै भक्तालुहरुलाई पनि भेट्न पायो हैन मन आनन्द भइराछ एकदम कुल फिल गर्नु भएको छ कुल छ जस्तो तपाई राजनीतिमा आउनु भन्दा अगाडि तपाई एउटा टुरिज्म व्यवसायमा हुनुहुन्छ टुरिज्म भनेपछि धार्मिक पनि पर्छ धार्मिक पर्यटकका कुराहरू पनि आउँछन् पर्यटनका कुराहरू पनि आउँछन् अघि मन्थसँग पनि कुराकानी भएको छ त्यहाँ होइन उहाँहरू पनि केही फिडब्याकहरू दिनु भएको छ त्यो समग्र उहाँहरूको त्यो फिडब्याक सुन्दाखेरि चाहिँ अब एज अ एउटा पार्लियामेन्ट मेम्बर ल मेकर तपाईँ होइन कस्तो अनुभूति गर्नुभयो त्यही त अब यो विशेष त मलाई के लाग्छ भनेर भन्दा अब महन्तज्यूहरू महाराजहरू होइन हाम्रो जुन धार्मिक आध्यात्मिक जुन स्थलहरू छ होइन त्यसलाई त्यो बाहेक चाहिँ हामीले सांस्कृतिक सामाजिक र आर्थिक रूपमा पनि हेर्न सक्नुपर्छ तपाईँले नै अहिले देख्नुभयो भने भक्तालुहरू विभिन्न ठाउँबाट मधेसदेखि लिएर पहाडदेखि लिएर इभन छिमेकी राष्ट्रहरूबाट आउनुभएकोले गर्दाखेरि यहाँको बजार कति चलायमान भएको छ एक अर्को कुरा फेरि अघि तपाईँ र म दाइ र म त्यो बाटोमा कुरा गर्दा जस्तो सबभन्दा निम्न वर्गको मान्छे चिया पसलको चिया बिकिया छ एक्ज्याक्टली माला पसलको माला बिकिया छ निम्न वर्गको आएको स्रोत बनाएको छ क्या यसलाई अलिकति राज्यले व्यवस्थित तरिकाले अगाडि लान सक्यो भनेदेखि चाहिँ यस्ता खालका अब जस्तो अहिले मधेस प्रदेशबाट विदेश जानुपर्ने बाध्यता बढी देखिया छ एकदम यहीँ उद्यमी हुन सक्ने वातावरणहरूको म चाहिँ त्यो सम्भावना देख्छु अब मेरो आफ्नो यात्राको हिसाबले मेरो आध्यात्मिकतालाई आज थाँती राखेर त्यो आनन्दलाई हामी अरू कुनै बेला पनि फेरि कुरा गर्न तर आज मैले अलिकति यसलाई सामाजिक राजनीतिक आर्थिक र सांस्कृतिक हिसाबले जोड्दाखेरि नेपालको कुन चाहिँ कुना कुन चाहिँ माटोमा चाहिँ सम्भावना छैन भने क्या जुन ठाउँमा गए पनि सम्भावना छ त अनि यो जनकपुरको यो पालिको मेरो यो भ्रमणमा मलाई खुसी के पनि लाग्छ भन्दा अहिले मैले धेरै युवाहरू युवा पिँढी जागरुक भएको पनि देखेँ अब मधेसमा त्यो पहिला जस्तो होइन त्यो अलिकति पिछडिएको टाइपको किन छैन भन्दा कति युवा चाहिँ आफ्नै माटोमा केही गरौँ भनेर लागेको पनि मैले पाएको छु देखि पनि रहेको छु हामीले होइन सो त्यसले गर्दा म आशावादी छु जस्तो मानजी हिजो यहीँ जानकी मन्दिर अगाडि मैले रेन्डमली यहाँका केही बुजुर्गहरूसँग चाहिँ रेन्डमली कुराहरू गर्दाखेरि विशेष गरिकन पुराना दल र केही नेताहरूसँग चाहिँ साह्रै ठुलो आक्रोश वितृष्णा अब तपाईँ पनि अहिले बिलोङ्स गर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा र अहिले स्वतन्त्र रूपमा बालेन शाह जस्ताको होइन गोपी हमालको पनि कुरा आयो र पार्टीको कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामी छानेकै नाम आयो यो छोटो समयमा यो खालको क्रेज यहाँसम्म यसरी फैलिँदै जानुको यसलाई चाहिँ कसरी लिनु भएको छ जनताले ठुलो आशा गरिरहेछ नि अहिले तपाईँहरूसँग यसको चाहिँ होइन प्रश्नलाई एकदम आभार होइन यसको चाहिँ मलाई दुईवटा कारण छ जस्तो लाग्छ एउटा पुरातन शैलीका दलहरूले पहिला गरेका व्यवहारहरूबाट जनता आक्रान्त थिए त्यो अकर्मण्यताबाट र लोकतन्त्रमा उहाँहरूले त्यसलाई चाहिँ ब्यालेटको मार्फतबाट चाहिँ सुध्रिनु नत्र नयाँहरू पनि आइसक्यो भन्ने मेसेज एउटा हो अनि हामीप्रति चाहिँ सानो समयमा भए पनि जुन हामीले अहिले जस्तो अहिले हाम्रो स्थानीय सरकार छैन हामी संसदमा प्रतिपक्षको भूमिकामा छौँ तर जसरी हाम्रो साथीहरूले प्रस्तुति दिनुभएको छ त्यसले चाहिँ यसलाई एउटा राम्रो सन्देश गएको छ एउटा आशा जगाएको छ धेरै आशा र भरोसा बढेछ माननीयजी तपाईँ त्यसले हामीलाई झन् जिम्मेवार र संवेदनशील पनि बनाएको छ क्या त्यसले हुन पनि पर्छ म त यहीँबाट तपाईँ मार्फतबाट अरूलाई होइन हाम्रै पार्टीको साथीहरूलाई पनि हामी एकदम जिम्मेवारी एउटा संवेदनशील समयमा छौँ साथीहरू हामीले त्यो जिम्मेवारी एकदम दत्तचित्त भएर निष्ठाको साथ वहन गर्नुपर्छ भगवान्सँग देश र जनताको लागि के माग्नु भयो अहिले शान्ति समवृद्धि होइन सुस्वास्थ्य यो तिनवटा चिजै माग्छु अनि म समाजलाई पनि तपाईँ मार्फतबाटै होइन तपाईँको लोकप्रिय सञ्चारबाट म आम नागरिकलाई पनि विनम्रतापूर्वक होइन यो मन्दिरबाट होइन यो ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको मन्दिरबाट के निवेदन गर्छु भन्दा जनता पनि अब सचेत चाहिँ हुनुपर्छ यो राम्रो त्यो नराम्रो म भन्दिनँ अलिकति त्यो साना तिना कुराहरू षड्यन्त्रबाट जनता पनि बाहिर आउनुपर्छ किन ए षड्यन्त्र चाहिँ बुझ्नु पऱ्यो बुझ्नु पऱ्यो अलिक क्लियरली भनिदिनुहोस् त्यो सरकार नेता भनेको जनताकै प्रतिबिम्ब हो नि त हो आज हामीले जे पाइरहेछौँ त्यो समाजको चरित्र पनि त्यहाँ प्रतिबिम्बित भयो एक्ज्याक्टली सो नागरिकमा सचेतना नआएसम्म
कोही एउटा जादूको छडी ल्याएर हाम्रो देश ठिक पार्न सक्दैन सबैको बराबर दायित्व हो राजनीति कर्मीको पनि संचार कर्मीको पनि आम नागरिकको पनि हैन सबैको सबैले आफ्नो जिम्मेवारी बोध गर्न पर्यो आफ्नो ठाउँ वरिपरि देखेको गलत त जनताले पनि त कुरा उठाउन पर्यो नि त लोकतन्त्र हो नि त जनता चुप लाएर बस्न पाइँदैन मैले स्थानीय तह अहिले स्थानीय तहसँग बजेट अधिकार धेरै छ त्यहाँ केही गरी व्यतिथि छ भए त टोलबाट उठाउनु पऱ्यो नि त यो वडा दसैँ मेरो काम नगर्दै लागि भनेर चुप लाग्न पाइँदैन अब जनता पनि त्यो भन्नै पर्यो अब बोल्नै पर्छ मेरोमा यो बिग्रियो यस्तो समस्या छ तपाईँले गर्नु पर्यो गर्नु पर्यो नत्र अराजक तत्त्वहरूले देश हाबी भने हाम्रो सामाजिक सद्भाव अब त्यो हामीले हाम्रो पुस्ताले त्यो बिग्रिन दिनु हुँदैन त्यसमा चाहिँ एकदमै कन्सियस हुनु पर्यो एकदम म चाहिँ नागरिकलाई म हातै जोडेर कोही जादुवाला आएर कोही एकजनाले ठिक गर्छ भन्ने भ्रमबाट चाहिँ बाहिर आउनु हामी सबैजना हातै मालो गरेर काम सबै मिलेर देशको सवालमा एक हुनु पर्यो देश नागरिक पनि जिम्मेवार हुनै पर्यो अब मानवजी मैले अब अलिकति अब अहिलेको अब यो धार्मिक कुराहरू त हामीले गरि नै हाल्यो अलिकति राजनीति कुरा गरेँ तपाईँ संसदमा हुनुहुन्थ्यो नि त होइन संसद अवरुद्ध हुँदा अवरुद्ध नभनौँ होइन उठ्या भने त्यो हामीले शिष्ट तरिकाले गरेका थियौँ त्यो होइन त्यो एउटा संसदीय प्रक्रिया पनि हो किन भन्दा सत्ता पक्ष अलिक विनम्र हुनै पर्छ अबको यो एक्काइसौँ शताब्दीमा सत्ता पक्ष शासक जस्तो कसले पनि पचाउनेवाला छैन त्यो जनताले स्वीकार सरकार सेवक हुनुपर्छ शासक होइन होइन अनि त्यो हामीले पनि त्यहाँ कुरा उठाएका कुराहरूको जवाफ त चाह्यो नि त किन प्रतिपक्ष भने त जनताको पीडालाई प्रतिनिधित्व गर्ने हो नि त संसदमा एउटा भनाइ नै छ नि सरकार सत्ता पक्षको हुन्छ तर संसद त प्रतिपक्षको हुन्छ त्यहाँ प्रतिपक्षको आवाजलाई त्यसरी त्यो चाहिँ गर्नु हुँदैन उहाँहरूको त्यो उहाँले स्वीकार्नुपर्छ त्यो कुरा अब संसदमा फेरि अब सहभागिता हुँदैछ अब राष्ट्रिय स्वतन्त्र पार्टीको बटम लाइन के हो तपाईँहरू अब संसदमा प्रस्तुति कसरी दिँदै हुनुहुन्छ होइन जवाफदेही त चाहियो संसद भनेको सरकारलाई जवाफदेही बनाउने ठाउँ नै हो हामीले त्यहाँबाट जवाफ खोजिया छौँ त्यो प्रतिवेदनहरू उहाँले त्यहाँ राख्नुभएको के भयो भने त्यो प्रतिवेदनको चाङ मात्र राख्ने अनि कारवाही नहुने भए त जनतामा त न्यायप्रतिको सरकारप्रतिको विश्वास त झन् नै हट्दै जान्छ नि त होइन भने त्यसको जवाफ चाहियो मिटर ब्याज पीडितहरू काठमाडौँ हिँडेर यही जिल्लाबाट महोत्तरीबाट यहीँ एउटा घर भत्काएको छ त्यो हामी एपिसोड देखाउँदैछौँ तर नेक्स्ट एपिसोडमा आउन सक्छ मैले भने त्यो चिजहरूको सम्बोधन हुनुपर्छ किन भन्दा अहिले सरकारको नेतृत्व गरिराख्नु भएको माओवादी पार्टी उहाँहरूले त मिटर ब्याजको समस्या सामन्तवादको अवशेष हामीले अन्त गऱ्यौँ भन्थ्यो होइन त खोइ त मैले भने त्यो जस खाने त्यो पपुलिजमको राजनीति गर्नु हुँदैन जिम्मेवार हुनुपर्छ अहिले हामी देशै एउटा एकदमै संवेदनशील ठाउँमा छ नि त भनेपछि त्यसको जवाफ चाहियो मिटर ब्याजी पीडितको चाहियो अस्ति बालकुमारी घटनामा होनहार युवाहरू दुईजनाको प्रधानमन्त्रीले रोस्टमबाट हत्या भन्नुभएको छ आफै बोल्नु भएको छ कार्यकारी प्रमुखले हत्या भने चिजको कारवाही हुनु पर्दैन फेरि प्रतिवेदन पनि आइसकेको छ पढ्नु पर्दैन यो हाम्रो अनि यो किन अहिले यो एकदमै लामे ताने भइरहेछ त त्यही भएर त हामीले त्यो त्यसलाई त्यो म हजुरलाई विनम्रतापूर्वक तपाईँ अथवा नागरिकहरूलाई तपाईँ मार्फत के पनि भन्छु अवरोध होइन त्यो जवाफदेहितामा जब सरकारले केही पनि दिँदै दिँदैन भयो त हामी पनि त त्यहाँ जोकर बसेर ढ्याप्ढ्यापे मात्र ल्याप्चे मात्र लाउनु गएको सांसद त होइन नि त खालि सुनि बस्ने मात्र होइन जे भने त्यो पत्याउने हामीले जनताले यत्रो मत दिएर विश्वासै पठाएछ होइन अब कति साथीहरूको मैले टिप्पणी पनि हेरेँ म त्यही भन्छु क्या त्यहाँ हाम्रो जिम्मेवारी प्रतिपक्षमा छ सरकारको राम्रो काममा हामीले प्रशंसाै गर्ने हो सहयोगै गर्ने हो रचनात्मक प्रतिपक्ष नै बसेका छौँ हामी जवाफहीनता दण्डहीनताको कुरा त हामी उठाउनै पर्छ किन भन्दा देश दुईवटा कारणले डुब्या हो क्या दण्डहीनता र भ्रष्टाचारले क्या अनि दण्डहीनतालाई सरकारलाई छाडा छोड्न सक्दैन उहाँ अब माननीय जस्तो अहिले एक पक्षले भनिरहेछन् मन्त्री प्रकाश ज्वालाको होइन गृहमन्त्री नारायण काजी श्रेष्ठकै राजीनामा चाहिन्छ भन्छन् एक पक्षले भन्दैछन् होइन मन्त्री प्रकाश ज्वालाकै राजीनामा चाहिन्छ एक पक्षले भन्दैछन् दुवैले राजीनामा दिनुपर्छ कोही भन्छ प्रधानमन्त्रीको चाहिँ जिम्मेवारी छैन भन्छन् यो समग्र यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले यस्तो त्यो उहाँहरूको बुझाइ हो होइन उहाँहरूको बुझाइप्रति म टिप्पणी गर्दिनँ किन भन्दा जनता छन् कसले कसरी हेरिरहेछ भन्ने कुरामा हामीले चाहिँ के भन्यो भन्दा अहिलेको प्रक्रियामा अहिले कहाँनिर यो कुरा अड्किया छ भन्दा प्रतिवेदनको कुरामा अड्किया छ मिटर ब्याजीसँग सरकारले वार्ता गर्नु पऱ्यो यही दुइटा कुरा इमिडिएट सिंहदरबारको बार्दलीबाट निषेधित क्षेत्र घोषणा गरिदिएछ माइती घर मण्डालालाई फिभक्यलाई सरकारले सुन्नु पर्दैन यति यति कुरा माग्नु नपाइने हो प्रतिपक्षीले किन सरकारलाई चाहिँ यो खालको तनाव चाहिँ किन लिन्छ सरकारले तपाईँहरूले बोलेपछि गैर जिम्मेवार भएको छन् मैले त्यही भएर अस्ति भने कि गठबन्धन भन्नुभएको छ ठिक छ अस्ति त
एउटा दलको महासमितिमै पनि त कुरा उठ्यो नि त. चुनाव त कहाँ गठबन्धनले लड्छ, बहुदलीय व्यवस्थाको धज्जी उडेन, दल त एक्लै उठ्ने हो नि त. चुनाव पछि पो तपाईँको गठबन्धनको कोलिसन कल्चर छ, सरकार बनाउनलाई चाहिन्छ, त्यो हामी बुझ्छौँ. तर त्यसमा त एउटा सम्झौता हुन्छ होला. तर चुनावै गठबन्धन गरेर लड्न जाने भने हामी बहुदलीय हुन्छ त भने क्या, मल्टिपार्टी सिस्टम हुन्छ, स्थानीयमा पनि छ, स्थानीयमा पनि छ, यो यस्तो पनि हुन्छ भने एक्लै एक्लै लड्न नसक्या हो र. तपाईँहरूले अलिकति खबरदारी गर कि सरकारलाई तनाव भइहाल्छ किन. मलाई के लाग्छ, म उहाँहरूलाई पनि एउटा सुविधा चाहिँ दिन्छु. उहाँहरूले यो यतिका वर्ष गर्नुभएको राजनीतिले गर्दाखेरि उहाँहरूले धेरै लायबिलिटी बोक्नु भयो होला, कार्यकर्ताको होला, आसेपासेका होला, होइन. तर एउटा अवसर छ योपालि अलिकति मजाले नै अगाडि बढ्नुपर्ने, होइन. किन त अब मलाई त के लाग्छ, यस्तो ठाउँमा बसेर तपाईँ हामी कुरा गरेर राख्दा मरिलानु के छ, यही त हो जिन्दगी, रियालिटी त यही हो. त्यसले गर्दा अब उहाँहरूले तनाव लिनुभन्दा पनि डेलिभरी गर्नु, नेपाली जनताले डेलिभरी खोजेका छन्. हामी उहाँहरूको शत्रु होइन, हामी प्रतिपक्ष मित्र नै हौँ, होइन. रचनात्मक सुझावै दिएका छौँ. कमजोरी भयो भने मैले अघि पनि भने क्या, सत्ता पक्ष शासक होइन विनम्र हुनुपर्छ अहिलेको जमानामा. हामी प्रतिपक्षले प्रतिपक्षसँग त्यसरी न्यू खोज्नु हुँदैन, उहाँहरू त्यो राम्रो संस्कार होइन, त्यो सुसंस्कृत राजनीति होइन. अब अलिकति मैले तपाईँ व्यक्तिगत प्रसङ्ग जोड्न चाहे दर्शकबिन, अहिले 275 सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ एकदमै यस्ता सांसद जसले एक वर्षको आफ्नो सांसद भएको कार्य विवरणै प्रस्तुत गर्नुभएको थियो. यो एकदमै राम्रो कल्चर हो, यो सबैले यो कुरालाई फलो गरेर त असाध्यै राम्रो हुन्थ्यो. तर यहाँ अहिले हामीले कुरा गर्दैछौँ, जवाबदेही त्यही छैन, होइन, त्यो स्थिति छ. अब यो प्रश्न चाहिँ म आउँछु. माननीयज्यू, तपाईँले एउटा उदाहरणीय काम गर्नुभएको थियो, आफू सांसद भएको एक वर्षमा कार्य विवरणै प्रस्तुत गर्नुभयो. यो किन प्रस्तुत गर्नुभयो र यो अरू सांसदहरूले फेरि गरेको देखिँदैन, के हो यो भन्नु त. यस्तो एकदम प्रश्नको लागि एकदम धन्यवाद. हामीले अहिले मात्र गरे होइन, प्रदेशको सांसद हुँदादेखि नै गरे, होइन, एउटा राम्रो पक्ष. अनि हामी वैकल्पिक राजनीतिको कसैलाई पनि चित्त नदुखाइकन, कसैलाई एउटा ढुङ्गा पनि नहानिकन हामी यहाँसम्म पुग्यौँ भनेपछि हाम्रो लागि मच्छर पनि मरेन. हाम्रो लागि चाहिँ जवाबदेहिता र पारदर्शिता एकदम महत्त्वपूर्ण छ. भनौँ न भोलि तपाईँ हामी म राजनीतिमा भनौँ भने मैले कसैको चित्त नदुखाइकनै निस्किन्छु क्या. म तपाईँले विभिन्न अरू दलहरूको सङ्घर्षहरू हेर्नु भने त त्यहाँ कुनै हिंसात्मक गति हाम्रो त्यो छैन क्या. यो पवित्र तरिकाले राजनीतिमा नेपाली राजनीतिमा आएका हौँ क्या हामी. अनि भनेपछि हामी जवाबदेही जनताप्रति छौँ क्या. अनि हामीले चाहिँ त्यो वार्षिक प्रतिवेदन हामीले यो गऱ्यौँ अरू कहाँ सुधार्न सक्छौँ भनेर प्रस्तुत गरेर आएको हाम्रो संसदीय अभ्यासमा छ वर्ष, छैठौँ वर्ष हो. कोभिडको बेला चाहिँ 2 वर्षको एकैचोटि गरेका थियौँ, होइन. अनि त्यो सबै क्युआर कोडमा अहिले पनि हेर्न मिल्छ, अहिले पनि मिल्छ, मिल्छ. कसरी हेर्ने बताउनु त हाम्रो दर्शकलाई. तपाईँ अहिले सामाजिक सञ्जालमा इन्टरनेटमा गएर हेर्न भयो भनेदेखि, होइन, त्यो प्रतिवेदनमा क्युआर कोड छ. विराज भक्त श्रेष्ठ सांसद भनेदेखि कसरी के टाइप हो, विराजभक्त.com पनि हेर्न सक्नुहुन्छ. हाम्रो सामाजिक सञ्जाल विराज भक्त श्रेष्ठमा पनि हेर्नु, त्यसमा पुरै डिटेल पुरै छ, पुरै छ. यो अरूले चाहिँ किन गरेन, ठिक छ. त्यही त 21औं शताब्दीको राजनीति मैले त एउटा सानो प्रयास मात्र गरेँ. अब म जस्तो अरू धेरै नेतृत्व आउँदैछन् क्या, देशमा चेन्ज आउँछ. अहिले हामी एकदमै सङ्क्रमणकालमा छौँ, होइन. संसार जगतै हेर्नुभयो तपाईँले भन्दै, युवाहरू धेरै छन् राजनीतिमा, युवाहरू आउनु थालेको छ. युवा भनेर फेरि म उमेर मात्र भन्दिनँ, सोच पनि, विचार हुनु, विचार पनि युवा हुनुपर्छ, होइन. अहिले हामीले गरेको यो सत्प्रयास भोलि हाम्रा 753 स्थानीय तहले गर्लान्, पालिकाहरूले गर्लान्, सो चेन्ज आउँदैछ. सो मैले गरे म एकदम राम्रो, मै मात्र खतरा भन्दिनँ. म यो एउटा मेरो सत्प्रयास हो, यो पछि अर्कोले अझ राम्रो निकाल्छ भयो, आभार. होइन, राम्रो कुरा त फलो गर्न सकिन्छ नि, होइन, जसले जसको पनि फलो गर्न चाहिँ सक्छ नि त, होइन. अब आज हामी यो पवित्र स्थलमा कुरा गर्दैछौँ. हाम्रो नेपालमा के देखिन्छ भने अन्तिम समयसम्म पनि त्यो उमेर, अघि यहाँले विचार युवाको कुरा गर्नुभयो, चाहे 70 वर्षको हौँ, 80 वर्षको हौँ, 90 वर्षको हौँ, डट डट डट. विराज भक्त श्रेष्ठ, तपाईँ माननीयलाई कहिले काहीँ यसो सम्झिँदाखेरि के लाग्छ, कुन एजसम्म चाहिँ यो देशमा आफ्नो भूमिका चाहिँ सशक्त रूपमा गर्न पाए हुन्थ्यो भने त्यस्तो केही आउँछ कि अनन्तकालसम्म 80-90 जति बाँचिन्छ गरेको. होइन होइन, तपाईँले इमान्दार भएर, होइन, यहाँ बोल्दाखेरि सत बोले. एक तरिकाले कति समाजकै व्यवहारले गर्दा अहिले नै थाके जस्तो पनि लाग्छ, समाजै कस्तो छ नि त. मैले भने युवा राजनीतिमा आउनुपर्छ भनेर भन्यो, आयो सिकाउनु सत्ता चाहिँ. अब त्यो पनि एक तरिकाले लियो, तर कहिलेकाहीँ चाहिँ कस्तो भन्दा आफूले गर्न सक्ने योगदान यति नै हो कि अब चाहिँ अर्कोलाई त्यो पास गर्नुपर्छ कि जस्तो पनि फिल हुन्छ, होइन.
तर अहिले साथीहरुसँग सल्लाह गर्दा अर्को एक कार्यकाल सम्म चाहिँ भन्ने चाहिँ सोचेको छु हैन त्यो भन्दा अगाडि त त्यस्तरी थाक्दो रहेछ यो यात्रा तपाईले याद गर्नु समाज राजनीति भन्ने चाहिँ एकदम थकाउने यात्रा पनि रहेछ के टायर्ड भयो एक्जर्सन फिल हुन्छ अ त्यो कस्तो भन्दा मलाई त कहिलेकाहीँ उहाँहरुले 70 75 सम्म कसरी सक्नु भयो 80 सम्म कसरी सक्नु भयो जस्तो लाग्छ भने त्यस्तो पनि लाग्छ कसरी सक्नु भयो मलाई एउटा नयाँलाई दिउने फ्रेशनेस आउँछ बर अब अभिभावक बन्दिनी हैन सो म चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ आजको दिन सम्म यो अब पछि चाहियो भने हेर्नलाई रेकर्ड पनि भयो एकदम एकदम जस्तै आज एउटा यो चाहिँ मैले अब अन्तिम तिर पनि है हाइपोथेटिकल कुरा अब यहाँ माथि कागहरु पनि जस्तो राष्ट्रिय यो हाइपोथेटिकल कुरा पनि हुन सक्ला अहिलेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो र विराज भक्त श्रेष्ठलाई रेन्डमली तिमी कुन मन्त्रालय छान्छौ तिमी मन्त्रीको रूपमा एज अ मिनिस्टर काम गर भन्यो भने कुन मन्त्रालय छान्छ हैन त्यो त यसो गर्ने प्रश्नको लागि एकदम धन्यवाद पार्टीको पार्टीले हाम्रो पार्टीको एउटा प्रक्रियाले जे जिम्मेवारी दिन्छ हैन त्यो जिम्मेवारी बोक्न त म तयारै छु पार्टीले चाहिँ तपाईलाई नै चोइस दियो हैन त्यो नभन्ने किन त साथीहरु त्यहाँ विज्ञ साथीहरु हुनुहुन्छ उहाँहरुले मेरो प्रस्तुति क्षमता देखेर जसरी गर्नुहुन्छ हैन किन त हाम्रो भित्रको मान्छेले बाहिरबाट कसरी देख्छ थाहा छैन हाम्रो भित्रको छलफल एकदम स्वस्थ छ के कसरी गर्ने के नगर्ने हामीले गरेका गल्तीहरुको समीक्षा गर्ने त्यो छ त्यो त त्यो चाहिँ त्यहाँ भित्र हामी बसेर एउटा हाम्रो लोकतान्त्रिक अभ्यास गरेर त्यस्तो गर्ने त्यो जिम्मेवारीको लागि म तयार छु हैन त्यो उहाँहरुले त्यो जिम्मेवारी कसरी दिनुहुन्छ भन्ने कुराहरु हैन त्यो चाहिँ हामी प्रक्रियालाई नै सम्मान गर्ने तपाई पत्रकारको विषयमा नि कुरा उठाउँदै हुनुहुन्छ श्रमजीवी पत्रकार श्रमजीवी पत्रकारको विषयमा किन श्रमजीवी पत्रकारको इस्यु उठाउन लाग्नु भएको मेरो प्रदेश सभादेखि सञ्चारकर्मी साथीहरूसँग मेरो एकदम राम्रो भयो प्रतिपक्षमा काम गरेपछि सञ्चारकर्मीसँग अलिक नजिक हुँदो रहेछ अनि प्रदेशमा पनि यङ यङ युवा सञ्चारकर्मी साथीहरूसँग सङ्गत गर्न पाएँ क्या मैले बागमा हेटौँडामा अनि मैले यसो देख्दा अहिले संसार जगतमा पनि युवा पुस्ताको एउटा खालको हालिमुहाली छ क्या तर त्यहाँभित्र पनि व्यतिथि छ क्या आफ्नो पारिश्रमिक नपाउने मैले त्यो दुई चारजना हाम्रो सञ्चारकर्मी साथीहरू विदेश पलायन भए पनि देखाएको छु क्या अनि मलाई त्यतिखेरदेखि नै फिल भइरहेको कुरा र अहिले जुन तपाईँहरूकै सञ्चारबाट गरिरहेको तपाईँहरूको चुनौती छ नि श्रमजीवी हो नि त तपाईँहरू मैले तपाईँहरूको विषय चाहिँ त्यहाँ कहिलेकाहीँ मलाई कस्तो लाग्छ भन्दा अलिकति मिडियाले चाहिँ यो कुराहरू उठाउँदाखेरि अलिकति यसलाई नजरअन्दाज गरिरहेको छ आफ्नै विषयको लेख्न अनि हामीले संसदमा उठायो भने चाहिँ धेरै श्रमजीवी पत्रकारहरूको चाहिँ अलिकति हाम्रो पनि आवाज छ संसदमा हुन्छ भन्ने उहाँहरूलाई त्यो अपनत्व दिनलाई उठाउन लाग्छ मानजी म अन्तिम नै प्रश्न मैले गरेँ जस्तो अहिले सञ्चार क्षेत्रकै कुरा गर्दाखेरि अब नाम हामी कसैको पनि लिँदैनौँ आवश्यक पनि छैन होइन दर्शकले आफै जज गरिहाल्नु छ जस्तो नयाँ इमर्जिङ पावर तपाईँ त पोलिटिकल पावरमा त इमर्जिङ हो नि त नयाँ शक्तिहरू हो अब कतिपय स्वतन्त्र पनि होला कतिपय मिडियाले तपाईँहरूकै पार्टी सभापति समग्रमा भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी र कतिपय स्वतन्त्र व्यक्ति जो आज मेयर उपमेयर विभिन्न भएका छन् केही मिडियाहरूले चाहिँ कता कता सुनियोजित रूपमा चाहिँ पार्टी सभापतिलाई तपाईँहरूका तपाईँकै पार्टीलाई पनि एकदम सिलसिलेवार समाचारहरू हाल्ने अलिकति सुनियोजित रूपमा चाहिँ नि समाचारहरू ल्याउने यो खालको ट्रेन्ड यो खालको न्युजहरू देख्दा चाहिँ कस्तो महसुस हुन्छ त्यही त लोकतन्त्रको सुन्दर पक्ष भनेको के हो भने त्यस्तो चिजलाई श्रोता त जनतै हो नि त अहिले कति क्रेडिबल छ त अहिले तपाईँले यसो हेर्नु भने बरु ऊ त्यो उहाँहरूले अलिकति तपाईँहरूलाई नि खिसी टुरी यो फेसबुक यो युट्युब ए भन्छ नि त है तर जनताले क्रेडिबिलिटी कसलाई नाप्यो त लास्टमा गएर संसार जगत पनि जिम्मेवार हुनुपर्ने बेला छ नराम्रो न्युज जस्तै सत्य तथ्यमा उहाँहरूको त्यसमा म भन्दिनँ तर जनचेतनामा काम गर्नुपर्ने त जिम्मेवारी हाम्रो राष्ट्र डुब्यो भन्दा त्यो संसार पनि कहाँ अनि नेपाली संसार हुन्छ त विदेशी संसार हुन्छ नि हाम्रो अपन त कसरी ग्रहण गर्ने त्यसले गर्दा उहाँहरू जिम्मेवार हुनुपर्छ त्यस्तो पित पत्रकारिताले आगामी आउने हाम्रो संसार जगतले के सिक्ने भन्ने कुरामा जिम्मेवार हुनुपर्छ यहाँ राखेर एकचोटि सोध्नुपर्छ म त केही पनि भन्दिनँ वा अन्तिममा हाम्रा दर्शकलाई यो पवित्र स्थलबाट के भन्न चाहनुहुन्छ माननीयज्यू होइन सबैलाई एकदम आज पूर्णिमाको दिन होइन यस्तो पावन भूमिमा आएर यो कुरा गर्ने अवसर दिनुभएकोले हेडलाइन संसार न्युजको सबै साथी तपाईँ प्रस्तुतता लगायत सबैलाई आभार होइन बनाऊ आफू पनि जिम्मेवार बनाऊ सानो सानो परिवर्तन आफ्नै टोल छिमेकबाट सुरु गरौँ कोसिस गरौँ होइन अनि कोही युवा अथवा कोहीले गर्न लागेको छ भनेदेखि रचनात्मक तरिकाले सुधारौँ
किन त अब मंगल ग्रहबाट आएर देश बचाउने वाला कोही पनि छैन हामी भित्रैले बचाउने हो हैन जिम्मेवार बनौ जिम्मेवार बनौ तपाईको सानो अभिव्यक्तिले मेरो सांसदहरु म संसदीय दलको उपनेताको हिसाबले मेरो सांसदहरुले कहिलेकाहीँ तपाईहरुले दिने प्रतिक्रियाले एकदम चित्त दुख्या हुन्छ कहिलेकाहीँ त्यस्तो नगर्दिनुस् उहाँहरु पनि कसैको छोरा छोरी हो कसैको दिदीबहिनी हो हैन दाजुभाइ हो हैन हाम्रै समाजको त्यो हो त्यस्तो प्रतिक्रियाबाट बाहिर आउनु रचनात्मक चाहिँ दिनु फेरि मैले यो भनेर उहाँहरुको त्यो स्वतन्त्रतालाई त्यो भन्न खोजे हैन हैन रचनात्मक दिनुस् तर त्यो त्यस्तो खालको टिप्पणी आफ्नै दिदीबहिनी दाजुभाइ सोच्नुस् म यही निवेदन समाज हामीले नै बनाउने हो हामी इमानदार प्रयास गरौ सत्प्रयास गरौ जय सियाराम जय सियाराम धन्यवाद माननीय